यो सात ताल को बगैचा शहर कास्की लेखनाथ में अवस्थित सुंदर ताल रूपा हो। घाम डुब्ने तर्खर गर्दैछ अनि मनोरम रूपा को काख में झलारी एउटा समूह ताल में माछा पार्ने जालो थाप्न व्यस्त छ। झिसमिसेमै सूर्योदय टल्कने रूपामा हिउँदको समय भएर होला, रूपाको आकाश छ्याङ्ग खुलिसकेको छैन, तर पनि जाँगरीला यी जलारीहरू बिहानै तालबाट ढुङ्गामा माछा लिएर किनार आउँदैछन्। हुन त रूपाको माछा कसलाई पो मन नपर्ला र त्यसैले पनि होला माछा किन्नेहरूको एउटा समूह रूपाको किनारमै झुम्मिएको छ। तालै तालको यो सहर लेखनाथमा ताल संरक्षणको कुरा चलेको पनि वर्षौँ भइसक्यो। ताल जोगाउनकै लागि थुप्रै सङ्घ संस्था पनि नखुलेका होइनन्। अन्तत रूपा सकिने नै भयो भन्ने लागेपछि रूपा छेउछाउका 36 जना किसानले सहकारी खोलेरै ताल संरक्षणको अभियान थाले। त्यसैको फलस्वरूप विक्रम सम्मत 2058 साल चैत 1 गते रूपा ताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था लिमिटेडको स्थापना भयो। त्यसपछि त ताल संरक्षण र दिगो व्यवस्थापनको काम त सुरु नै भयो। ताल आसपासका नागरिकको आर्थिक उन्नतिले पनि नयाँ रूप लिन थाल्यो। रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष लेखनाथ टकाल, पहिला भन्दा अहिले चाहिँ तालको विभिन्न पुरिने कारणले, तालको सतह घटेको कारणले र यो तालमा प्रदूषित हिसाबमा मान्छेको धेरै बस्ती भएको कारणले, जंगलहरू हिजो विनाश भएको कारणले तालको अवस्था धेरै बिग्रन्द अवस्थामा थियो। अब यसमा चाहिँ के भन्दा अब यो वातावरणीय प्रदूषणको कुरा गर्दा मान्छेको बाटो खन्ने क्रम विविध कुराले चाहिँ तालको अवस्था बिग्रँदै थियो। अहिले त्यो अवस्थालाई हामीले सुधार्नको लागि ताल संरक्षण गर्नुपर्छ भन्ने एउटा भावना, विकास गर्न लागि प्राकृतिक स्रोत एउटा सौन्दर्य चिज हो, यसबाट धेरै उत्पादन लिन सकिन्छ भन्ने सोचमा हामी सबै व्यक्तिहरू लाग्यौँ र तालको अवस्था हिजोको बिग्रेको अवस्था थियो, त्यसलाई हामीले अहिले धेरै सुध्रने अवस्थामा पुर्याएको छौँ। यो सहकारी जुन वातावरणले प्रदूषण गरेको अवस्थालाई हामीले सुधार्नको लागि यो सहकारी स्थापना गरेको हो। यो ताल यो ठाउँमा हुनु र हामी वरिपरि डाँडा काँडामा बस्नु, यहाँ चाहिँ खेतीयोग्य जमिनहरू नि अलिकति कमी छ र उहाँहरूलाई चाहिँ स्रोतको अभाव भएको कारणले पनि यसले ठुलो टेवा पुर्याएको छ। यी विभिन्न कुराले गर्दा हामीले यो स्रोतलाई परिचालन गरेर अवसरको रूपमा हामी लिइरहेका छौँ। यसलाई स्थानीय अनुकूलनको रूपमा विकास गरेको छ, किनभने यहाँ चाहिँ वृक्षारोपण कुरामा वृक्षारोपण गर्दा डाले घाँसको कुरा आउँछ, डाले घाँसको कुरा आएपछि तपाईँको एउटा आय आर्जनको कुरा जोडिन्छ, बाख्रा पालन कार्यक्रम गर्न पाइयो, त्यो जंगल संरक्षण गरिदिए बापत ताल संरक्षण भयो, ताल संरक्षण भए बापत हामीले केही कमाएर उनीहरूलाई फेरि एउटा रिटर्न गरेको कुरा र यहाँ यो प्रति सहकारीप्रति यो तालप्रति र आफ्नो जिम्मेवारी के हो भन्ने प्रति उहाँहरू चाहिँ अहिले यो परिवेशमा पनि, यो जुन वातावरणीय अनुकूलन नभएको परिवेशमा पनि उहाँहरू धेरै यसमा चाहिँ सक्षम हुनुभएको छ र यो सरकारले ठूलो टेवा पुर्याएको छ। सामाजिक विकास र स्रोत व्यवस्थापनमा स्थानीय समुदायको ठूलै भूमिका हुन्छ भन्ने उदाहरण यो सहकारीले गरेको कामबाट थाहा पाउन सकिन्छ। परिवर्तित जलवायु र सामाजिक ढाँचामा अनुकूलन क्षमता बढाउने अभियान पनि सहकारी मार्फत आसपासका नागरिकले थालेका छन्। उन्नतिशील महिला कृषक समूहकी अध्यक्ष सीता अधिकारी, खडेरीकै कारण चाहिँ अन्नबाली भित्र्याउन नसकेको अवस्थामा चाहिँ भोकमरी लाग्ने जो सम्भावना हुन्छ, त्यस सम्भावनाबाट चाहिँ हामी बच्न सक्ने क्षमता भइसकेको छ। अहिले चाहिँ हाम्रा विभिन्न स्रोतहरू छन्, विभिन्न स्रोतहरू चाहिँ जुटाइएर चाहिँ जम्मा गरिएको छ, खासै असर पुर्याउन सक्दैन। यी
वर्षासँगै अब जुन जति बेला जे जुन खालको चाहिँ धान फल्छ त्यति बेला रोप्ने, हामीले चाहिँ नयाँ खालको चाहिँ धान उत्पादन अथवा यही स्थानीय धानकैलाई नै क्रस गरेर चाहिँ छोटो समयमा पनि फल्ने खालको त्यस्तो खालको चाहिँ धान रोपेर पनि हामीले चाहिँ समस्या चाहिँ समाधान गरिएको छ। नामै भन्दा पनि हामीले पुरा भन्न नसकेर बिचाइमा पनि छोडिन्थ्यो र अहिले चाहिँ सामान्यत कसैले केही आफ्नो समूहको र आफ्नो घर गाउँको गतिविधिहरू चाहना बुझ्न खोज्यो भने सानातिना कुराहरू दिन सक्छौँ। अहिले चाहिँ यो ताल धेरै सुधारिएर आएको छ, साँच्चै नै रूपा तालको चाहिँ रूप फेरेकै हो। वरिपरि चाहिँ सबै चरिचरण हुने जमिनहरूमा चाहिँ वृक्षरोपण गरेको छन्, त्यसैमाथि पनि हरित पैदल मार्ग खनिएको छ। हाम्रो यो रूपा तालले चाहिँ रूप फेरेको छ भनेर चिनाएको छ र देखाउन सक्ने र यो तालको महत्त्व के हो र यो ताल चाहिँ किन बचाउन पर्छ भन्ने खालका चाहिँ कुराहरू चाहिँ हामी छोरा नातिलाई पनि सेयर गर्न पायौँ। हाम्रो खुसीका कुरा यही नै छ। रूपातालमा नै पुर्खौँदेखि माछा मारेर बिहान बेलुकीको छाक टार्ने जलारीहरू पनि अचेल ताल संरक्षणपछि खुसी देखिन्छन्। ताल पुरिँदै जाँदा माछा मार्ने पेसाबाटै हात झिक्नुपर्छ कि भन्ने चिन्तामा बसेका थमबहादुर गुरुङको आजकल भने सुखका दिन सुरु भएका छन्। पहिला कति दुःख थियो त्यो क्या, तर अहिले त्यो हाउलो भयो, यति सजिलो भयो। त्यतिखेर त अब उयो टाङ्गोकै कुरा थियो, बच्चीको कुरा। अब दिनभरि कुरेर बस्यो, तपाईँको बेलुका आउँदा दुई किलो तिन किलो माछा नथियो, तर त्यो बेला 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ किलो त्यसै थियो। अहिले पो माछा 400-500 रुपियाँ किलो भइसक्यो भनौँ। अब अरू माछा पछि पछि आयो, मेरो पहिला पुर्खैदेखिको तालमै हुनु, मेरो बाबुहरू पनि तालमै थिए, 10 वर्ष चाहिँ भयो। मैले अहिलेसम्म एउटा कतै खेत पनि रोपेको छैन, एउटा बारी एउटा आफ्नो त्यही 2-3 फोटो कति छ होइन। म त्यसैमै कोही पिँडालु, कोही कोदो, कोही मास त्यसै गरिरहेको छु भनेपछि मलाई सहकारीबाटै भएको त भने सहकारीमा अब हामीले अब सहकारी बनाइसकेपछि सहकारीले अब यसो गरौँ है, तपाईँले कमाउनुहोस् अनि तपाईँहरूले नै पाउनुहुन्छ 6-7 हजार छ होइन, तपाईँ कटिपट्टि गरिन्छ अनि त्यसमा अलिअलि 6 हजार जति 6.5 हजार चाहिँ पाउँछ। अनि बसेको म यो पिँढीमा थिएँ पहिला, अनि पछि यहाँ बनाएँ एउटा यो कटेज बनाएँ मैले होइन, यो बनाइसकेपछि अनि मेरो भान्साकोठा जम्मै यहाँ थियो, अनि मेरो अब मेरो घरै पहिलाको यही हो। अनि पछि सहकारीमा मैले 32 हजार चाहिँ पाएँ होइन, त्यो 32 हजार मैले घर हाटेको छ यही हो घर। वातावरणीय र विभिन्न सामाजिक आर्थिक गतिविधिका कारण पछिल्लो समय थुप्रै ताल तलैया जोखिममा परेका छन् त कति लोप हुने अवस्थामा पुगिसकेका छन्। यसरी हाम्रा प्राकृतिक सम्पदा हराउँदै गयो भने कसरी पो हामी बाँच्न सक्छौँ र? त्यसैले पनि रूपाताल आसपासका नागरिकले थालेको आर्थिक उन्नति र समुदायमा आधारित जलवायु अनुकूलनका लागि एकीकृत विधिहरू सबैले सिक्न सके हाम्रो प्राकृतिक सम्पदा संरक्षण त हुने नै थियो, आर्थिक उन्नतिमा पनि देशले फड्को मार्न सक्थ्यो।